नमस्ते दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ सुनादा पश्चिम समष्टिबाट हाम्रो पार्टीको उम्मेदवार सुरक्षा शर्माज्यू हुनुहुन्छ। हजुरलाई हाम्रो च्यानलमा स्वागत छ। धन्यवाद। म सुरक्षा शर्मा, सुनादा पश्चिम समष्टिबाट हाम्रो पार्टीको उम्मेदवार। हजुर आज कहाँदेखि आइपुग्नु भयो? आज हामी रिङटङ भ्रमणमा गएको थियौँ, त्यहाँको सबै स्थितिहरू हामीले हेरिकन आएको। आज हजुरहरू अब यत्रो दिनसम्म तपाईँहरूले प्रचार गर्दै हिँड्नुभयो होइन, सुनादा पश्चिम समष्टिमा चाहिँ तपाईँले कस्तो टाइपको चाहिँ एउटा दुःख र मान्छे जनतामा कस्तो प्रकारको चाहिँ दुःख देख्नुभयो? हेर्नुहोस्, मैले यो चुनावको समयभित्र विभिन्न गाउँहरूमा गएँ होइन, सबै गाउँहरूमा म लगभग पुगिसकेँ। गाउँभित्रको एक दुईवटा घरहरू त सायद मैले छोडेँ होला, कारण उहाँहरू घरमा हुनुहुन्थेन त्यो समयमा। मैले देख्दैछु कि अब यत्रो वर्षसम्म हाम्रो राजनीति पार्टीहरू दार्जिलिङमा अनेकौँ राजनीतिक पार्टीहरू आए, तर आजसम्म पनि हाम्रो गाउँको गरिब जनताहरूले चाहिँ कुनै किसिमको चाहिँ सुख सुविधाहरू चाहिँ पाएको छैन रहेछन् भन्ने चाहिँ अब मलाई महसुस भयो। किनभने त म त कुनै पहिला त पोलिटिकल क्षेत्रमा थिइनँ, म भर्खर प्रवेश गर्दैछु पोलिटिकल क्षेत्रमा होइन। अब यो फर्स्ट टाइम म जाँदाखेरि पनि मेरो मनमा चाहिँ अब एकदम नराम्रो नै अब आघात पऱ्यो। यत्रो वर्ष अब राजनीतिमा हाम्रो पोलिटिकल लिडरहरू कस्तो कस्तो आए होइन, ठुल्ठुलो आश्वासनहरू दिए कि म यो गर्छु त्यो गर्छु भने, हाम्रो जनताले पनि उनीहरूको भरोसा राखेर भोट दिएर उनीहरूलाई जिताएर माथि लेभलसम्म पुऱ्याए। तर आजसम्म पनि उहाँको घरमा चाहिँ कसैको घरमा सुख सुविधाहरू पुगेको छैन, कसैको घरमा त घर नै छैन। एकदम सानो घर, चादरले सानो सानो चादरले बारेको, काठहरूले सानो सानो बाँसहरूले बनाएको घरहरू, अब एकदमै विकट स्थितिहरू देखेँ। त्यसमा चाहिँ अब म एकदमै व्यतीत भएको छु होइन। तर अब भोलिको दिनमा चाहिँ म जितेर गएँ भने उहाँहरूको जुन स्थिति छ एकदमै म सुधार गर्छु भन्ने चाहिँ अब मैले सोचेको छु। अनि अर्को, अनि अब अहिले यो इलेक्सनको टाइममा अरू पनि पार्टीका उम्मेदवारहरूले अब 500-1000 रुपियाँको सहुलियतहरू, के पाइपहरू बाँड्ने सहुलियत, अलिकति सिमेन्टहरू, ढुङ्गाहरू बाटोमा 4 वर्ष 11 महिना चाहिँ उहाँहरू चाहिँ अतापत्ता हुँदैन, हाम्रो जनताहरूले उहाँहरूलाई भेट्नु पनि पाउँदैन होइन। तर इलेक्सनको टाइममा चाहिँ 1 महिना चाहिँ उहाँहरूले चाहिँ नाना किसिमको प्रलोभनहरू देखाएर हाम्रो जनताहरूलाई गुमराह गरिराख्नु भएको छ। तर हाम्रो जनताहरू त्यतिको स्वाभिमान बेच्ने खालको हाम्रो सुनादा क्षेत्रको जनताहरू चाहिँ छैनन्, किनभने उहाँहरूलाई पनि अब चाहिँ थाहा भइसकेको छ। किनभने हामी बुझ्दैछौँ नि त, सबै क्षेत्रहरूमा भ्रमण गरेर हामी बुझ्दैछौँ, उहाँहरूलाई पनि थाहा भइसक्यो कि यो नेताहरूले चाहिँ अब हामीलाई खरिद्ने कोसिस गर्दैछ भनेर। हाम्रो जनताहरू अब सचेत भइसकेका छन्। उहाँहरूले अब कुनै पनि अरू पनि राजनीतिक दलहरू चाहिँ हाम्रो जनताहरूको चाहिँ स्वाभिमान चाहिँ किन्नु सक्दैन। तपाईँले भन्नुभयो है, आजभन्दा अगाडि तपाईँ कुनै पनि पार्टीसँग संलग्न हुनुहुँदैन भनेर, अचानक आएर चाहिँ तपाईँ पार्टीमा उम्मेदवार भएर उठ्नुको कारण चाहिँ के होला? अब मलाई चाहिँ एउटा सोसल वर्क गर्ने भावना चाहिँ मेरो मनमा पहिलादेखि नै थियो होइन। तर मलाई अरू राजनीति पार्टीहरू चाहिँ मन पर्थेन, किनभने उहाँहरूले गरेको कामहरू चाहिँ मलाई मनै पर्थेन, किनभने उहाँहरूको चाहिँ झुटा आश्वासन चाहिँ हामीले बहुत पहिलादेखि नै सुन्दै आएको। त्यही भएर मैले कुनै पार्टीहरूमा चाहिँ जोइन गरेको थिइनँ। म एउटा साधारण केटी नै हो होइन। तर अब अजय एडवर्ड सर चाहिँ जब आउनुभयो एउटा राजनीतिक क्षेत्रमा आउनुभयो, उहाँले राजनीतिक क्षेत्रमा आउनुभन्दा अगाडि पनि निकै सोसल कामहरू गरेर गर्नुभएको चाहिँ हामी सबैले देखेको थियौँ। त्यस उहाँकै प्रेरणा लिएर चाहिँ म राजनीतिक क्षेत्रमा आएँ। म चाहिँ राजनीतिक क्षेत्रमा कुनै राजनीति गर्नुको उद्देश्यले होइन, म चाहिँ हाम्रो सोनादा क्षेत्रमा चाहिँ एकदम सोसल काम गरेर चाहिँ यहाँको जनताहरूलाई चाहिँ एकदम सेवा गर्ने भावनाले मात्रै राजनीतिक क्षेत्रमा बसेको हो। तपाईँहरूको एउटा अब स्लोगनै छ अहिले होइन, अब जनताको राज भन्ने होइन, त्यस विषयमा तपाईँ के भन्नु, जनताको त कस्तो खालको त्यो राज हुन्छ? जनताको राज भन्नुको मतलब जनताले नै अब आफ्नो आफ्नो समस्या चाहिँ आफै नै समस्या चाहिँ आफै समाधान गर्नुपर्ने, कुनै पोलिटिकल लिडरहरूको पछाडि लागेर यो गरिदेऊ न त्यो गरिदेऊ न होइन, एउटा जनता भएर चाहिँ आफ्नो समस्या आफै गरेर चाहिँ अब समाधान गर्ने जनताको राज। आजभोलिको होइन, हामीले फेसबुक पेजमा पनि देख्दैछौँ होइन, फेसबुकतिर युट्युबतिर नाना भातीमा देख्दैछौँ कि एडवर्ड सर गाडीमा हुनुहुन्छ र जनता मुनि, त्यसमा धेरै प्रकारको प्रश्नहरू आइरहेको छ। अब तपाईँले पनि देख्नु भइरहेको छ, कतिले भन्दैछ कि गाडी रोड ब्लक गरेर भन्नुहुँदैछ, कतिले भन्छ आफू गाडीमा बसेर जनतालाई भुइँमा हिँडाएर भन्ने पनि प्रश्न छ। त्यस विषयमा तपाईँ के भन्नुहुन्छ? हजुर, यस्तो चाहिँ होइन, सरको त्यो जुन पनि गाडी छ सरले कुनै त्यो कालो धनको होइन पैसा, उहाँको आफ्नै मेहनतको कमाइको पैसाको गाडी हो त्यो होइन। उहाँको गाडीमा चढेर हिँड्दैछ भनेर कसैले त्यो
नराम्रो विचारले बोल्नु चाहिँ अलिकति त्यो मलाई राम्रो लाग्दैन, किनभने त्यो अहिले यो पोलिटिकलको यो अहिले जुन रेलीहरू सरसँग हुँदैछ होइन, रोड सोहरू हुँदैछ, यो जनताले नै अब बिल्डिङ माथि माथि हाम्रो सरलाई स्वागत गर्नु बसिरहेको छन् हाम्रो जनताहरू होइन, उहाँहरूले नै देखुन् भनेर नै सर त्यो गाडीमाथि चढेर हिँड्नुभएको, त्यसमा चाहिँ कुनै नराम्रो उयो छैन, सर हिँड्नु पनि हुन्छ, हिँडेको देख्नु पनि भएको छ होइन, तर यो अब भोटको टाइममा चाहिँ अब 45 समष्टि सरले भ्रमण गर्नुपर्छ, उहाँ पनि त एउटा मान्छे हो, उहाँलाई पनि त थकान लाग्छ, थकित हुनुहुन्छ उहाँ पनि होइन, त्यही भएर चाहिँ उहाँलाई गाडीमा हिँडाएको हो, हामीले नै हिँडाएको हो उहाँलाई गाडीमा। तपाईँहरूको अस्ति अब सोनादा पश्चिम समष्टिमा होइन 21 तारिक पद प्रचार थियो होइन, त्यसरी नै त्यहाँ मान्छे अब धेरै मान्छे हामीले देख्न पायौँ, त्यसरी नै आज फेरि आज अर्को अन्य पार्टीको अन्य दलको थियो, त्यसमा त्यति नै मान्छे देख्नु पायौँ, के सुनादामा जनताहरू त्यति बिघ्न हुनुहुन्छ कि सबै पार्टीमा त्यत्रो धेरै देख्नु पाउँछौँ हामीले? हेर्नुहोस् जनताले सबै नेताहरूको बुझ्नुपर्छ उहाँहरूले के भन्नु खोजेको छ, जनताले सबै नेताहरूको भाषण सुन्नै पर्छ, तर एउटा फसेला चाहिँ जनताले सोचेर सम्झेर मात्रै दिनुपर्छ, आज हाम्रो पार्टीको सुन्यो भने भोलि अर्को पार्टीको पनि उहाँहरूले सुन्नुपर्छ, किन हामी त जनताले त सुन्नै पर्यो नि त नेतालाई, त्यही भएर चाहिँ उहाँहरू चाहिँ त्यसरी जम्मा भएको, तर उहाँ मलाई थाहा छ कि हाम्रो जनताले योपालि चाहिँ एकदम सोचेर सम्झेर भोट गर्नुहुन्छ भन्ने चाहिँ मैले पुरा पूर्ण विश्वास राखेको छु। अब 26 तारिक तपाईँ इलेक्सन छ होइन, यो 26 तारिक इलेक्सन भएर 29 तारिक जुन चाहिँ अब रिजल्ट आउँछ त्यसमा तपाईँ विजय हुनु भइगयो भने त सोनादा पश्चिम समष्टिमा पहिलाबाट विकास चाहिँ कहाँबाट सुरु गर्नुहोस् तपाईँ? हेर्नुहोस् 26 तारिक यो इलेक्सन हुन्छ, 29 तारिक रिजल्ट छ है, अब मलाई त अलि विश्वासै छ कि म विजय हुन्छु भनेर, यदि म विजय भयो भने सोनादा क्षेत्रमा चाहिँ यति बिघ्न समस्याहरूले घेरेको हाम्रो सोनादा छ होइन, बजारदेखि बस्ती कमानमा समस्यै समस्याले घेरेको छ, किनभने हामी त हरेक गाउँमा पुगेको छौँ, त्यही भएर मलाई समस्याको सबै थाहा छ होइन। अब सुरुवात कहाँबाट गर्नु भन्दाखेरि अब सबैले सुरुवात गर्ने नै छ, अब जब हाम्रो यो बोर्ड गठन हुन्छ होइन, बोर्ड गठन भएपछि चाहिँ हामी हाम्रो कामको विषय लिएर बोर्डमा कुरा राख्नेछौँ होइन, त्यहाँदेखि चाहिँ हाम्रो समस्याको हामी समाधान गर्दै लानेछौँ। यदि अब मलाई विजय नगरेर अन्य जग्गाबाट आएको प्रार्थीहरूलाई त हाम्रो सोनादा क्षेत्रमा विजय भयो भने होइन, अब एउटा सिग्नेचर गर्नु पनि हामीले कहाँ जानुपर्छ, पहिला जिजिएससीको समयमा पनि हामीले हाम्रो क्यान्डिडेटलाई भेट्नुको लागि हामी टोकन लिएर जानुपर्ने अवस्था हुन्थ्यो होइन, त्यस्तै अवस्था चाहिँ नहोस् भन्ने म चाहन्छु, त्यही भएर चाहिँ हाम्रो सोनादाको क्षेत्र चाहिँ नजिकको आफ्नो क्यान्डिडेट आफ्नो उम्मेदवार, म त एकदम यो सोनादाकै छोरी हो, यहीँ जन्मेको होइन, मलाई नै विजय गराउनुहुन्छ भन्ने चाहिँ पूर्ण आशा राखेको छु। So now that chronicle the voice of common people.